आदरणीय दर्शकवृन्द, 2080 साल भदौ महिनाको 10 गति आइतबार, तदनुसार सन् 2023 अगस्त 27 तारिकको दिन पुत्रदा एकादशीको व्रत बस्ने दिन रहेको छ। यदि कसैको जति प्रयास गर्दा पनि सन्तान भएका छैनन् भने, सन्तान सुख मिलेको छैन भने, छोराछोरी भएका छैनन् भने, यस दिन व्रत बस्नाले सन्तान प्राप्ति हुन्छ, पुत्र प्राप्ति हुन्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। त्यसै गरी यदि तपाईँ आफ्नो सन्तानको सुख देख्न चाहनुहुन्छ, आफ्ना सन्तान छोराछोरी आदिको तपाईँले सुख शान्ति देख्न चाहनुहुन्छ, त्यसको लागि पनि तपाईँले यस दिन व्रत बस्नुभयो भने तपाईँको मनले चिताएको फल प्राप्त हुने मान्यता रहिआएको छ। त्यसैले यस दिनमा विधिपूर्वक भगवान विष्णुको बालगोपाल रूपको पूजा र आराधना गर्नुपर्दछ। बालगोपाल विष्णुको प्रतिमा स्थापना गरी पञ्चअमृतले स्नान गराई धूप दीप नैवेद्य सहितले पूजा गरी प्राकृतिक फलफुलहरू चढाई पूजा आराधना गर्नाले भने जस्तो पुत्र प्राप्ति हुने धार्मिक मान्यता रहिआएको छ। त्यसैले आजको यस भिडियोमा हामीले पुत्रदा एकादशीको कथा, पुत्रदा एकादशीको व्रत हामी कसरी बस्ने, व्रत समापन कसरी गर्ने लगायत सम्पूर्ण विषयमा तपाईँलाई जानकारी दिनेछौँ। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला, तपाईँले यसै भिडियोबाट सम्पूर्ण कुराको जानकारी प्राप्त गर्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, श्रावण र पौष दुवै महिनाको शुक्ल पक्षमा यस पुत्रदा एकादशी पर्ने गर्दछ। अब भने हामी प्रस्तुत गर्दैछौँ पुत्रदा एकादशीको कथा। धर्मशास्त्रहरू अनुसार प्राचीन कालमा भद्रावतीपुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए, तर ती राजाका सन्तान थिएनन्। राजा निसन्तान भएका कारण राजपरिवारमा चिन्ता थपिएको थियो। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पनी उत्तराधिकारी नभएका कारण चिन्तित बन्दै गएका थिए। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी जङ्गल रुल्दै जाने क्रममा घना जङ्गलभित्र पुगे। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा लागेको थियो। पानीको खोजीमा उनी झन्झन जङ्गलभित्र पुगे। निकै पर उनले पानीको सरोवर देखे र त्यहाँ ऋषिमुनिहरू आश्रम बनाई वेद पाठ गर्दै बसेका थिए। घोडाबाट उत्रिएर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषिमुनिहरूलाई नमस्कार गरे। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषिमुनिहरूसँग सोधे। ऋषिमुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकोले स्नानको लागि भेला भएको जवाब दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे ऋषिमुनिहरूसँग जिज्ञासा राख्दा ऋषिमुनिहरूले पुत्र तथा सन्तान प्राप्तिको लागि यस एकादशीको व्रत अनिवार्य भएको बताए। राजाले पनि सबै विधि पुरा गरी पुत्रदा एकादशीको व्रत बसे। फलस्वरूप उनलाई पुत्र प्राप्ति भएको पौराणिक कथा अनुसार आज अर्थात् यस दिनमा पुत्रदा एकादशी व्रतको महत्त्व महत्त्वपूर्ण मान्ने गरिन्छ। आदरणीय दर्शकवृन्दहरू, यस एकादशीको व्रत बस्नको लागि व्रत बस्ने अघिल्लो दिन अर्थात् एकादशीको अघिल्लो दिन दशमीकै दिनदेखि लसुन प्याज तथा मांसाहारी भोजन हामीले त्याग्नु पर्दछ। एकादशीको दिन बिहानै उठेर शुद्ध पवित्र स्नान गर्ने, यदि तपाईँले घरमा गङ्गाजल लिएर राख्नु भएको छ भने गङ्गाजल राखेर स्नान गर्ने, तिल काँस कुस तपाईँले शुद्ध पानीमा मिसाएर स्नान गर्नु राम्रो मानिन्छ। स्नान गर्ने क्रममा पवित्र नदीहरूलाई सम्झेर तपाईँले स्नान गर्नुहोला। त्यस पछाडि तपाईँले शुद्ध पवित्र वस्त्रको धारण गर्ने अनि दैनिक पूजापाठ गर्दै आउनुभएको छ, नित्य पूजा कर्महरू गर्दै आउनुभएको छ भने दैनिक पूजापाठको काम तपाईँले गर्ने। त्यस पछाडि तपाईँले सूर्यलाई जल अर्पण गर्न पनि नभुल्नुहोला। सूर्यलाई जल चढाउनु एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। त्यस पछाडि तपाईँले यस दिन भगवान कृष्णको बाल्य अवस्था अर्थात् लड्डु गोपालको पूजा र आराधना तपाईँले यस दिन गर्नुपर्ने हुन्छ। पूजाको लागि सबैभन्दा पहिले दियो कलश र गणेशको स्थापना गर्ने, त्यस पछाडि तपाईँले दियो बालेर सङ्कल्प गर्ने, आफ्नो इष्ट देवता कुल देवता आफ्नो गोत्रलाई सम्झेर मैले आज यस पुत्रदा एकादशीको व्रत लिँदैछु, मेरो मनोकामनाहरू पुरा होस् भनेर तपाईँले के इच्छा माग्न चाहनुहुन्छ, के वर माग्न चाहनुहुन्छ, तपाईँ यस व्रतबाट कुन फल चाहनुहुन्छ, त्यही फल सम्झेर तपाईँले सम्पूर्ण देवगणहरूलाई सम्झेर आफ्नो इष्ट देवता कुल देवता कुल गोत्रलाई सम्झेर तपाईँले सङ्कल्प गर्नुहोला। त्यस पछाडि तपाईँले सन्तान प्राप्तिको लागि व्रत लिँदै हुनुहुन्छ अर्थात् तपाईँ सन्तानको खुसीको लागि व्रत लिँदै हुनुहुन्छ, त्यसको सङ्कल्प लिइसकेपछि तपाईँले कलशको पूजा गर्ने,
सम्पूर्ण 33 कोटी देवताको पूजा गर्ने इष्टदेवता, कुलदेवता, नवग्रह सबैको स्मरण गरी तपाईँले कलशको पूजा आराधना गर्न सक्नुहुनेछ। भगवान विष्णुको बाल गोपाल रूपको तपाईँले यस दिनमा पूजा आराधना गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँले शुद्ध जलले तपाईँले शुद्ध बनाउने, त्यस पछाडि तपाईँले पञ्चअमृतले स्नान गराउने, त्यस पछाडि फेरि शुद्ध जलले स्नान गराउने, चन्दन लगाइदिने, तुलसीको पात भयो, त्यस पछाडि तपाईँले दही खिर आदि लड्डु पूजन सामग्रीहरू पनि तयार पार्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँले नैवेद्य चढाउने, पूजाञ्जली गर्ने, आरती गर्ने, तपाईँले भगवान्को जय जयकार गर्ने, तपाईँले यसरी एकादशीको कथा सुन्ने, तपाईँले मनमा चाहिँ यस दिनैभरि ओम नमो भगवते वासुदेवाय नमः भनेर मन्त्र उच्चारण गरिरहनुभयो। त्यस पछाडि तपाईँले साँझेको समयमा भजन कीर्तन गर्नुभयो। यसरी तपाईँले भोलिपल्ट द्वादशीको दिनमा साउन महिना सोमबारको व्रत समापन गर्ने दिन पनि रहेको छ। पुत्रदा एकादशीको व्रत पनि द्वादशीको दिनमा समापन गर्नुपर्ने हुन्छ। दान दक्षिणा दिएर आफ्नो छोरी चेली ज्वाइँहरूलाई घरमा बोलाएर दान दक्षिणा दिन सक्नुहुनेछ। गुरु पुरोहित र ब्राह्मणहरूलाई दिएर पनि तपाईँले दान दक्षिणाहरू दिन सक्नुहुनेछ। यसरी तपाईँले विधिवत रूपमा यस पुत्रदा एकादशीको व्रत लिएर व्रत समापन गर्नुभयो भने तपाईँको अवश्य पनि कल्याण हुनेछ, तपाईँको मनोकामना पूर्ण हुनेछ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदा बाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ, नमस्कार।